अब यहाँ चाहिँ के भन्नु त डिवाइड आरएस 495 बिटवीन अखिल एन्ड सीता इन द रेशियो 4:7 4:7 को अनुपातमा 495 अखिल र सीतालाई चाहिँ बाँड्नुस् भन्ने हेर्नु त 495 अखिल र सीतालाई 4:7 को अनुपातमा बाँड्दा भन्ने दियो हो यो 4:7 भनेको एला खण्ड भनेर बुझ्नु के चार खण्ड र सात खण्ड हो टोटल खण्ड सम अफ टर्म टर्म्स जम्मा हो जम्मा बाँड्नु पर्ने खण्ड भनेर बुझ्नु कि खण्ड टुक्रा जम्मा बाँड्नु पर्ने टुक्रा हामीसँग कति हो त 4 भाग प्लस 7 भाग 11 भाग हो यसलाई भाग लाउने भनेर बुझ्नु के जहिले पनि यो यो जसरी अनुवादमा दुईटा पात्रहरुको दिनेबित्तिकै पहिलोको पहिलो हो दोस्रोको दोस्रो हो हेर्नु पहिलो भनेको अखिलको लागि 4 भाग चाहियो हो कति भाग टोटल भाग कति 7 4 11 भाग मध्येको यो 495 लाई 11 भाग लाउँदाखेरि 495 लाई 11 भाग लाउँदा जति आउँछ त्यो मध्येको पहिलो 4 भाग जति भाग आउँछ त्यसको 4 भाग चाहिँ अखिलले लान्छ र जति आउँछ त्यसको 7 भाग चाहिँ कोले लान्छ त सीताले लान्छ हो यसलाई 495 लाई 11 भाग लाउनु पर्यो किन दुईटाको टोटल जोड्दा 11 भाग भयो 11 भाग मध्येको 4 भाग अखिल 7 भाग सीता भने अब अखिलको पत्ता लाउनु पर्यो हो अखिलको पत्ता लाउनु पर्यो भने अखिलको कति भाग हो 4 भाग अपन जम्मा कति भाग मध्येको 11 भागको 4 भाग हो नि त अखिलको इन्टु कतिलाई 495 लाई इन्टु 495 लाई गर्दा कति भयो त 180 भयो यसलाई काट्दाखेरि कति भयो त 180 यसलाई यहीँ काट्दा नि हुन्छ हेर्नु 11 4 44 यहाँ यता 5 हो 11 5 हो 55 भयो अब 45 5 20 शून्य 4 4 16 17 18 गर्दा 180 भयो अब त्यस्तै सीताको लागि सीताको निकाल्दा कति हो त सीता कति 7 भाग कतिको 7 भाग त भन्दा 11 को 7 भाग इन्टु 495 गऱ्यौँ हो यसले यसलाई काट्दा यहाँ 45 हामीलाई थाहा भएको 45 इन्टु 7 गर्दा 315 यसरी सीताको भागमा कति आयो त 315 आयो हो यसरी हामी निकाल्छौँ तर यही कुरालाई तपाईँले यदि फास्ट बुझ्ने हो भने चाँडो गर्न पनि सकिन्छ कसरी चाँडो गर्न सकिन्छ भन्दाखेरि दुईजनाले लाउनु पर्नेछ भन्नुको अर्थ 4 भाग र 7 भाग हो भनेर बुझ्ने यो दुईवटा भनेको कति हो 11 भाग भनेर क्वेसनमै बुझ्नु पऱ्यो कि क्वेसनमै 11 भाग हो भनेर क्वेसन पढ्दा पढ्दै इक्जाममा बुझ्यौँ भने अब यसलाई 11 भाग लगाइदिनु कि भनेको 495 11 भाग गरिदिइहाल्नु 11 4 44 यहाँ 5 गयो 11 5 55 भन्नुको अर्थ 11 भागको 1 भाग भनेको हेर्नु है यो 495 को 11 भागको 1 भाग भनेको 1 भाग भनेको कति आयो त 45 आयो अब अखिलको लागि कति चाहिएको छ 4 भाग भनेको इन्टु 4 गरिदिनु 180 आइगयो हो अब सीताको लागि कति चाहिएको छ 7 भाग भनेको यही 45 इन्टु 7 गरिदिनु यो 45 315 हो यसरी सिधै सिधै एन्सर गर्ने पनि प्र्याक्टिस गर्नु घरमा पढ्दै गएपछि यस्तो आइडिया पनि दिमागमा आउँछ यसरी हामी चाँडो गर्न सक्छौँ है म केही क्वेसन तपाईँलाई नेपालीमा बुझाउँछु हामी दुई चारवटा क्वेसन नेपालीमा गरौँ अलिकति फर्मेट मनमा बुझिसकेपछि म फेरि इङ्ग्लिसमा पनि क्वेसन लेखाउँछु है पहिला यहाँ केही कन्सेप्ट बुझ्नलाई नेपालीबाट तपाईँलाई अलि चाँडो हुन्छ ल हेर्ने दुईवटा परिमाणहरू 3:4 को अनुपातमा छ भन्यो जहिले पनि यस्तो दिएको अनुपातलाई भाग बुझ्नु कि 3 भाग र 4 भाग त्यो मासुको भाग लाउँछ नि गाउँ थाहा छ नि तपाईँलाई हो त्यस्तै भाग लागेको सम्झिने दुईवटा परिमाणहरू 3:4 को अनुपातमा छ भन्ने बित्तिकै त्यो 3 भाग र 4 भाग छ भने जहिले पनि यसलाई के बुझ्नु पऱ्यो त हामीले भाग भनेर बुझ्नु भाग भनेर बुझ्यौँ भने चाँडो हुन्छ कि यसलाई क्वेसनलाई क्वेसन जस्तो बुझ्दैन आफ्नो मनदेखि बुझ्ने कि त्यो भने आफ्नो व्यावहारिक जीवनसँग तुलना गर्यो भने सजिलो हुन्छ दुईवटा परिमाणहरू 3:4 को भागमा 3 भाग र 4 भागमा बसेका छन् रे को अनुपातमा छन् यदि दुवैबाट पाँच घटाउँदा नयाँ अनुपात 5:7 भनेको 5 भाग र 7 भाग भनेको 5 भाग र 7 भाग हुन्छ भने ती परिमाणहरू कति कति हुन् भनेर सोध्यो अब म यसको सिस्टमेटिकली फर्मेट गराइदिन्छु पहिला सुरुमा फर्मुलाबाट हामी कसो गर्छौँ प्रोसेस अनुसार गर्छु त्यसपछि म डाइरेक्ट इक्जाममा गर्ने तरिका ट्रिक सिकाउँछु है तपाईँलाई पहिला सुरुमा प्रोसेस हेरौँ दुईवटा परिमाणहरू 3:4 को अनुपातमा छ भने बित्तिकै यो 3:4लाई हामीले 3/4 पनि लेख्न पाइन्छ 3:4 भन्नु र 3/4 भन्नु एउटै हो अब यो दुईवटालाई हामीले जोड घटाउ गर्नु पऱ्यो 5 घटाउनु पऱ्यो 5 जोड्नु पऱ्यो जोड घटाउ गर्नु पऱ्यो भने के गर्नुपर्छ भन्दा जहिले पनि यहाँ चाहिँ एक्स मान्नुपर्छ एक्स नमानिकन जोड घटाउ गर्न पाइँदैन किन एक्स मान्छौँ त भन्दाखेरि यसको युनिट कमन बनाउनलाई के समान युनिट बनाउनको लागि हामीले के गर्नुपर्छ त एक्स मान्नु पऱ्यो अब दुवैबाट 5 घटाउँदा भन्यो हेर्नु है ध्यान दिनु दुवैबाट 5 घटाउँदा भनेको 3x-5 4x-5 दुवैबाट यसरी 5 घटाउँदाखेरि नयाँ अनुपात नयाँ भाग चाहिँ कतिको आयो त भन्दा 5:7 भनेको 5/7 को अनुपातमा आउँछ भन्यो
3 to 4 अनुपात मा थियो 3 upon 4 लेख्दियौ यो 5 घटाउ 5 जोडौ भन्नेबित्तिकै x x थप्यौ घटाउ भनेर -5 -5 यति गरिसकेपछि नयाँ अनुपात कति आउँदो रहेछ त 5:7 आउँछ भन्ने अब के गर्ने हामी क्रस मल्टिप्लाई गर्ने 7 21x - 7 5 35 = 5 20x - 5 5 25 यसपछि हाम्रो काम के हो x x भएको एकतिर राख्नु नम्बर नम्बरलाई अर्कोतिर लएर जानु है 21x को 21x अब 20x अगाडि आउँदा -20x = -25 को -25 भयो यो -35 पछाडि जाँदा के भयो त +35 यो भनेको x = कति भयो त 10 यहाँ चाहिँ हामीले x को भ्यालु कति पत्ता लायौं 10 पत्ता लायौं त्यसो भए ती परिमाणहरु कति कति हुन् त त्यो संख्या चाहिँ कुन कुन रहिछन् भनेर सोध्यो भने एउटा 3x थियो त्यो भनेको 3 * x हामीले कति पत्ता लायौं 10 10 त्यहाँ 30 भयो अर्को हामीसँग कति थियो त 4x थियो त्यो भनेको 4 * 10 10 चौको 40 भने त्यो दुईटा संख्या कति रहेछ त एउटा संख्या 30 रहेछ पहिलो संख्या 3x भएको पहिलो संख्या 30 रहेछ अर्को दोस्रो संख्या कति रहेछ त 40 रहेछ भने हामीले आन्सर के भयो खको आन्सर भयो अब यो चाहिँ तपाईहरुलाई मैले प्रोसेस सिकाए अब यो प्रोसेस सिस्टम हो यो सार्नो कपीमा तर म एग्जाममा डाइरेक्ट क्वेशनमै गर्ने तरिका सिकाउँछु अब हेर्नु है अब म ट्रिक सिकाउँछु ध्यान दिएर हेर्ने अनि मैले अहिले सिकाएको जे ट्रिक सिकाउँछु त्यो प्रत्येक क्वेशनमा त्यसरी नै प्रयोग गर्ने प्रयास गर्नु के प्रत्येक क्वेशनमा त्यसरी प्रयोग गर्ने प्रयास गर्नु तपाईलाई पक्कै पनि सजिलो हुन्छ है अब ट्रिक के हो भन्दाखेरि अब ध्यान दिएर सुनौ है दुईवटा परिमाणहरु 3:4 को अनुपातमा छ भन्यो 3:4 को अनुपातमा छ भनेको 3 भाग र 4 भाग भनेर अघि मैले बुझाएको छु हेर्नु है यो भाग भनेको के हो भन्दाखेरि 3:4 को अनुपातमा छ भनेको पहिलोलाई 3 ले भाग जाने संख्या हुनु पर्यो दोस्रोलाई 4 ले भाग जाने संख्या हुनु पर्यो भाग जाने संख्या खोज्ने के यो 3 भागमा छ भन्ने त 3 ले भाग जानै पर्यो नभए त 3 भाग हुँदै हुँदैन 4 भाग छ भन्ने त त्यो संख्यालाई 4 ले भाग जानै पर्यो भने अप्सनमा चेक गर्न सुरु गरौ अब पहिलोलाई 3 ले दोस्रोलाई 4 ले भाग जाने जस्तै क यो 20 लाई 3 ले भाग जान्छ यो पहिलो संख्यालाई 3 ले जान्न पर्थ्यो जान्छ 20 लाई 3 ले भाग जादैन भने इन्टु लाई दिहाल्नु के खमा हेर्नु 30 लाई 3 ले भाग जान्छ जान्छ अब दोस्रोलाई 4 ले जान्न पर्यो यो 40 लाई 4 ले भाग गयो गयो दुबै गयो कि गएन गयो अब अर्को नम्बर पनि चेक गर्ने गमा हेर्नु 40 लाई 3 ले भाग जान्छ जादैन हो यदि गमा पनि नम्बरै दिएको भइदिए हो यदि घमा नम्बरै दिएको भए हामी 3 र 4 ले भाग जाने खोज्थ्यौ एउटा कुरा नमिल्ने बित्तिकै त्यसलाई इन्टु लाई दिन्थ्यौ हाम्रो आन्सर ख सिधै हुन्थ्यो हुन्थ्यो कि हुन्थेन हुन्थ्यो तर यो घमा कुनै पनि होइन भनेर हामीलाई अप्सन दिइसकेपछि के त हामीले यसरी राखेको यो आन्सर पनि त मिस्टेक हुन सक्छ नि त्यसै यसलाई हामी पुरै चेक गर्छौँ है पुरै कसरी चेक गर्ने अप्सन हो भन्दा हेर्नु दुईवटा परिमाणहरू 3:4 को अनुपातमा थियो भने चाहिँ पहिलोलाई 3 ले भाग जाने दोस्रोलाई 4 ले भाग जाने ठिक छ अब छन् यदि दुवैबाट 5 घटाउँदा भने दुवैबाट 5 घटाऊ भनेको इ न चाहिँ क्वेशनमै गर्ने के दुवैबाट 5 घटाउँदा इ घटाइदिनु 30 र 5 घटाउँदा कति 25 अनि यो 40 र 5 घटाउँदा कति भयो 35 हेर्नु है दुवैबाट 5 घटाऊ भने 5 घटाइदिउँ त्यही अप्सनमै गर्ने के 5 घटाइदिउँ अब यसरी घटाएर आएको संख्या यसरी घटाएर आएको संख्यालाई चाहिँ 5:7 को अनुपातमा छ भन्नुको अर्थ घटाएर आएको संख्या पहिलो संख्यालाई 5 ले भाग जाने संख्या आउनु पर्यो दोस्रो संख्या 7 ले भाग जाने संख्या आउनु पर्यो ल हेर्नु यो 25 लाई 5 ले भाग जान्छ है जान्दैन नि हेर्नु हो 5 5 हो अनि 5 7 35 हो भन्नुको अर्थ घटाएर आइसकेपछिको संख्या पनि 5:7 को अनुपात भनेको पहिलोलाई 5 ले भाग जाने हुनु पर्यो दोस्रोलाई 7 ले जाने हुनु पर्यो यी पहिलोलाई 5 ले दोस्रोलाई 7 ले गयो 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 भने हामीले आन्सर मिल्यो यसरी सिधै लगाइदिनु हो यो तरिका चाहिँ प्रयोग गर्नुलाई अप्सनबाट गर्ने तरिका प्रयोग गरौँ म यस्तै अर्को एउटा क्वेसन दिन्छु तपाईँहरू प्र्याक्टिस गर्नु त ल यो क्वेसन हेर्नु विनोद र कमलको हालको उमेरको अनुपात हेर्नु बाउसा उमेर सम्बन्धीको अनुपातको क्वेसन हामीले कसरी गर्ने भन्दा यसरी गर्नुपर्छ उमेरको अनुपात 3:4 छ 4 वर्षपछि पछिका वर्षहरू हामीले के गर्नुपर्छ जोड्नुपर्छ यो अनुपात चाहिँ 7:9मा हुन्छ भने तिनीहरूको हालको उमेर फर्मेट चाहिँ के हो यसको हेर्नु है जस्तै डाइरेक्ट म तपाईँलाई यसको अप्सनबाट चेक गराइदिन्छु अनि त्यसै फर्मेट गर्नुलाई हेर्नु है उमेरको हालको अनुपात यो भाग लाउने पहिलोलाई 3 र दोस्रोलाई 4 ले भाग जाने अप्सन खोजिहाल्नु पऱ्यो 14लाई 3 ले जान्छ जाँदैन 16लाई 3 ले जान्छ जाँदैन 24लाई 3 ले जान्छ जान्छ हो अनि 32लाई 4 ले भाग जान्छ जान्छ हेर्नु है यो 24लाई 3 ले भाग गयो 32लाई 4 ले भाग गयो कि गएन गयो यदि घमा पनि अप्सन दिएर कुनै एउटा नम्बर नमिल्ने दिएको भए त हामी सिधै यो एन्सर टिक लगाइदिने एक्जाममा मिलिहाल्छ हो तर घमा कुनै पनि होइन भनिसकेपछि यसलाई पुरै चेक गर्नु पऱ्यो कि के त यो पनि मिस्टेक छ कि हेर्नु पहिलो 3 र 4को अनुपात छ भने त्यो पहिलो 3 ले भाग जाने दोस्रो 4 ले भाग जाने खोज्यो 32 भयो अब 4 वर्ष पछाडि भन्यो भयो उमेर सम्बन्धी क्वेसनमा पछाडिको वर्षलाई हामीले के गर्नुपर्छ जोड्नुपर्छ बित्यो भनेको 4 वर्ष अगाडि भनेको भए माइनस गर्ने आउने वर्षहरूलाई जहिले पनि के गर्नुपर्छ त प्लस गर्नुपर्छ 4 वर्ष पछाडि भने चाहिँ जोड्नु पऱ्यो यी 24 4 कति भयो 28 32 4 कति भयो त 36
हो यसरी 4 वर्ष पछाडि तिनीहरुको अनुपात कति हुन्छ रे 7:9 भनेको 4 वर्ष पछाडिको उमेरलाई पहिलोलाई 7 ले भाग जाने हुनु पर्यो दोस्रोलाई 9 ले भाग जाने हुनु पर्यो यो 28 7 चौको 28 हो 9 चौको 36 भाग गयो कि गएन दुईटैलाई यसलाई यसलाई 7 ले भाग जान्छ यसलाई 9 ले भाग जान्छ भने चाहिँ हाम्रो आन्सर के हो त ग सिधे लाइदिनु हो तर एक कुरा फर्मेटमा चेक गर्ने हो नि उमेरको अनुपात 3:4 छ भन्ने त त्यसलाई 3/4 लेख्नु पर्यो हो अनि दुई 4 वर्ष पछाडि भनेको जोड्नु पर्यो भने दुबैमा के गर्नु पर्यो त x मान्नु पर्यो युनिट एउटै बनाउनलाई 4 वर्ष पछाडि भने भनेर +4 +4 = अनुपात कति 7:9 भनेको 7/9 क्रस मल्टिप्लाई गर्नु 9 3 27x + 9 चौको 36 = 7 चौको 28 + 7 चौको ए 28x + 7 चौको 28 अब xxx तिर नम्बर 1 तिर हेर्नु यो x को 27 सानो भावनाले यसलाई पछाडि ल्याइदिनु यो अगाडि ल्याइदिनु है 36 यो 28 माइनस 28 = 28x - 27x भनेको x = कति भयो 28 भनेको कति हो त 8 x = कति हो त 8 अब पहिलोको उमेर हेर्नु कसको विनोदको उमेर 3x थियो 3 × 8 = 24 अर्को 4x थियो 4 × 8 = 32 अर्को के थियो त 32 यसरी पत्ता लगाउन सकिन्छ यो चाहिँ प्रोसेस हो तर एग्जाममा यस्तो गर्ने हैन के एग्जाममा डाइरेक्ट अप्सनमा चेक गर्नु अप्सनबाटै आन्सर टिक लगाइदिनु अब यहाँ हेर्नु दुईवटा संख्याहरुको अनुपात 1:2 को अनुपातमा बसेका छन् दुईटा संख्याहरु कुनै दुईवटा संख्याहरु 1:2 को अनुपातमा बसेका छन् र ती दुई संख्याहरुको योगफल योगफल भनेको के हो जोडफल हो जोडफल चाहिँ जोडफल कति रहेछ त 81 हुन्छ भने ती संख्याहरु कुन-कुन हुन् भनेर सोधे हेर्नु है दुईटा संख्याहरुको अनुपात 1:2 को अनुपातमा बसेको छ र ती दुई संख्याहरुको योगफल चाहिँ 81 छ योगफल भनेको जोड्दा अनुपातमा बस्दा 1:2 मा जोड्दा कति छ त 81 छ भने ती दुई संख्याहरु कुन-कुन हुन् भने म पहिला प्रोसेस सिकाइन्छु अनि त्यसपछि अप्सन बाट चेक गर्ने तरिका सिकाउँछु हैन है पहिला प्रोसेस के हुन्छ 1:2 को अनुपातमा छन् भन्नेबित्तिकै 1x + 2x यो x नराखिन जोड घटाउ गर्न मिल्दैन हो जोड घटाउ गर्नलाई यहाँ x राख्नु पर्छ किन युनिट एउटै बनाउनु पर्छ के जोड्दा कति आयो त 1x + 2x = कति रहेछ त 81 जोड्दा कति रहेछ त 81 भनेको यो कति हो 3x = 81 x = 81/3 भने कति आयो 27 भने x भनेको कति रहेछ x = 27 रहेछ भनेको 1x भनेको 27 2x भनेको 2x = 2 × 27 = 54 भने त्यो दुईटा संख्या कुन-कुन रहेछन् त 27 र 54 रहेछन् यी 27 र 54 दुईटा संख्या के रहेछन् त 27 र 54 हो यसरी गर्ने हो यो चाहिँ फर्मेट हो म्याथमेटिकली गर्ने हामी यसरी हो तर यही कुरा हामी डाइरेक्ट ट्रिक बनाउनु पर्यो भने हामीले सिधा अप्सनबाट यही कुरा गर्ने हो भने चाहिँ यसरी गर्न सकिन्छ यहाँ हेर्नु है सबै ध्यान दिएर हेर्नु दुईवटा संख्याहरुको अनुपात 1:2 को अनुपातमा छ भनेको के हो त भन्दा पहिलो संख्या 1 हो नि दोस्रो 2 हो भनेको के पहिलोको ठ्याक्क दोस्रो डबल भनेको 1:2 भनेको पहिलोको दोस्रो दोब्बर भनेको दोब्बर यदि 1:3 भनेको भए के हुन्थ्यो तेब्बर हो 1:4 भनेको पहिलो जति हो त्यसको 4 गुणा चाहिँ दोस्रो छ भन्ने बुझिन्थ्यो त्यही हो कि हैन हो त्यसो भए दुईटा संख्या 1:2 को अनुपातमा छन् भन्ने त्यो अप्सनबाट खोजि हाल्नु के अप्सनमा हेर्नु 23:46 पहिलोको यो दोस्रो डबल छ 24:48 दोस्रो डबल छ 27:54 डबल छ 20:40 डबल छ यदि अप्सनमा यसरी डबल सबै यहाँ मैले सबै डबल राखिदिए छ तपाईहरुलाई बुझाउनको लागि हैन त तर सधैं अप्सनमा सबै डबल हुँदैनन् यदि डबल पहिलोको दोस्रो डबल भएको एउटा मात्र अप्सन हुन्थ्यो नि त्यही टिक लगाइदिहाल्ने एग्जाममा चाँडो गर्ने हैन त एउटा मात्र अप्सन पहिलोको दोस्रो डबल छ भने त्यो सिधै टिक लगाइदिने किनभने 1:2 भनेको पहिलोको दोस्रो दोब्बर भनेको हो के पहिलोको दोस्रो दोब्बर भनेको तर अहिले हामीसँग सबै दोब्बर भए हो सबै दोब्बर भइसकेछ अब हामीले अझै भाषा पढ्नु पर्यो ती संख्याहरुको योगफल चाहिँ 81 छ योगफल 81 भनेको के हो त्यो दुईटा संख्या जोड्दा 81 हुन्छ त्यो दुईटा संख्या जोड्दा 81 हुन्छ भन्यो हो अब जोडेर हेर्नु पर्यो अब प्रत्येकको जोड्ने अब यति सबै जोड्दा खेरि त टाइम लाग्छ भन्ने जोड्दा कसरी आइडिया लाउनु पर्छ भन्दा अन्तिम अन्तिमको संख्या जोड्नु पर्छ के जस्तै हेर्नु यो 23 र 46 जोड्ने भनेको पहिला 6 र 3 जोड्ने हो नि त हैन 6 र 3 जोड्दा कति 9 अन्तिम हेर्नु है जस्तै 23 + 46 भनेको 6 र 3 जोड्दा कति 9 अन्तिमको संख्या अब यो दुईटा जोड्दा जसरी नै अन्तिमको संख्या कति आउँछ 9 आउँछ तर तपाईलाई अन्तिमको संख्या यहाँ कति चाहिएछ 1 चाहिएछ अन्तिममा हामीलाई चाहिएछ क्वेशनमा 1 अनि अन्तिमको यो 9 आउँदा आन्सर मिल्छ कहिले पनि मिल्दैन यसलाई यसरी इन्टु लगाइदिनु सिधै हो हैन यो अनुसार जोड्ने यी 8 4 12 12 को 2 अन्तिमको संख्या 2 आयो तर अन्तिममा हामीलाई के चाहिएछ 1 चाहिएछ आयो कति 2 भने चाहिँ यो पनि मिलेन हो 7 4 11 को 1 हैन 11 को 1
एउटा मात्र भयो अब अर्को 0 0 जोड्दा 0 भने अन्तिममा हामीले चाहे एक एक चाहिएको यहाँ एउटा मात्र अप्सन छ नि सिधै यो टिक लगाइदिनु के जोड्दा सबै जोडिरहनु पर्दैन के अन्तिमको संख्या तपाईलाई जुन चाहियो त्यो आयो भने त्यही टिक लगाइदिनु नभए त हुँदै हुँदैन नि अन्तिममा तपाईलाई एक चाहियो त यहाँ दुई आयो यसलाई घुणा टेकेर नि आन्सर मिल्छ त यो केही गरी पनि मिल्दैन कलके तपाईलाई मल्टिप्लाई गरेर आन्सर निकाल्नु छ भने नि जस्तै 8 32 को 2 अन्तिममा तपाईलाई 2 चाहिए थियो भने मात्रै यो मिल्छ नभए मिल्दैन के गुणन गरेर आन्सर निकाल्नु छ भने नि अन्तिम अन्तिमको गर्नु अनि अन्तिमको संख्या हेर्नु अब्जेक्टिभ क्वेशन एग्जाममा चाँडो गर्ने तरिकाहरु यसरी आइडियाहरु लगाउनु पर्छ है दिमागलाई यसरी शार्प बनाउनु पर्छ भन्छ हाम्रो आन्सर कति भयो 27 र 54 ल